रेन वेस्टिङ भनेको चाहिँ के हो एक्ज्याक्ट? रेन वेस्टिङ भनेको चाहिँ अहिले अस्ट्रेलियामा एकदमै इभल्भिङ स्ट्राटेजी हो। अर्को च्यालेन्जेस भनौँ न रेन वेस्टिङको चाहिँ अब बसिरहेको घरलाई इन्भेस्टमेन्ट गराउनु पर्यो। हजुर हो, त्यो गर्दा चाहिँ एक्सिडेन्टल इन्भेस्टर बनिन्छ क्या। रेन वेस्टिङ तपाईँको लागि सुइटेबल छ कि छैन होइन? नमस्ते अनि स्वागत छ तपाईँहरूलाई। यो चाहिँ नि इन्भेस्टमेन्ट, प्रपर्टी इन्भेस्टमेन्ट र फाइनेन्स रिलेटेड पोडकास्ट हामीले सुरु गर्दैछौँ। यो हाम्रो पहिलो प्रयास हो र यो पोडकास्टमा चाहिँ नि हामीले जेनरली अस्ट्रेलियन प्रपर्टी फाइनेन्स र प्रपर्टीको मार्केटको ट्रेन्ड्सको विषयमा हामी कुरा गर्छौँ। र आजको हाम्रो टपिक भने चाहिँ नि हामीले रेन्ट वेस्टिङ, रेन्टमा बसेर इन्भेस्ट गर्नु चाहिँ कतिको बेनिफिसियल हुन्छ त्यो विषयमा चाहिँ म दिनकर सिक्देल प्रपर्टी बायर्स एडभोकेट र हाम्रो विष्णु हरियालजी हुनुहुन्छ मोर्गेज ब्रोकर। हामी दुईजना मिलेर चाहिँ यसमा चाहिँ यो विषयमा रेन्ट वेस्टिङको विषयमा चाहिँ हामीले इन्टरेक्सन गर्छौँ र आफ्नो थट्सहरू र च्यालेन्जेसहरू र त्यसको ड्रब्याक्स र त्यसको के बेनिफिट छ त्यसको ओभरअल हामी चाहिँ कन्भर्सेसन गर्न जाँदैछौँ। नमस्ते, म विष्णु हरियाल, मोर्गेज ब्रोकर। हामीले चाहिँ प्रपर्टी पोडकास्ट सुरु गर्ने निर्णय गरेका छौँ र अहिले द वाइज शेर्पा प्रपर्टी पोडकास्ट, प्रपर्टी एन्ड फाइनेन्स पोडकास्ट हामीले आज हाम्रो फर्स्ट एपिसोड सुरु हुँदैछ। यसमा चाहिँ फर्स्ट एपिसोडमा हामीले वी आर गोइङ टु टक अबाउट रेन्ट वेस्टिङ। रेन्ट वेस्टिङ के हो, वाट इज रेन्ट वेस्टिङ, हाउ डज इट वर्क, वाट आर प्रोज एन्ड कन्स, इज दिस राइट फर यु, र यससँग सम्बन्धित विभिन्न कुराहरूलाई हामीले यो आजको एपिसोडमा इन्भल्भ गर्ने ट्राई गर्छौँ। लेट्स स्टार्ट दिनकरजी। ओके, ठिक छ विष्णुजी। सो लेट्स स्टार्ट विथ द बेसिक अफ रेन्ट वेस्टिङ होइन। रेन्ट वेस्टिङ भने चाहिँ कहिलेकाहीँ मेरो पर्सनल एक्सपिरियन्समा चाहिँ मैले जुन बेला सुरुमा प्रपर्टी किनेको थिएँ, इन्भेस्टमेन्ट प्रपर्टी, आई वाज एक्चुअली रेन्ट वेस्टिङ क्या। म चाहिँ अल्टिमो सिटी सिडनीमा बस्थेँ। सो वी ह्याड अ इन्भेस्टमेन्ट प्रपर्टी, हामीले इन्भेस्टमेन्ट प्रपर्टी किनेको थियो, तर आई डिडन्ट इभन नो एक्ज्याक्टली वाट वाज रेन्ट वेस्टिङ एट द्याट टाइम। मलाई त्यो रेन्ट वेस्टिङको एउटा त्यो भनौँ न स्ट्राटेजी हो भन्ने चाहिँ थाहा थिएन, तर आई वाज डुइङ द्याट होइन। त्यसले गर्दा लेट्स टक अबाउट यो चाहिँ यो रेन्ट वेस्टिङ भनेको चाहिँ के हो एक्ज्याक्टली, वाट इज एक्ज्याक्टली द कन्सेप्ट अफ रेन्ट वेस्टिङ, तपाईँलाई के लाग्छ? रेन्ट वेस्टिङ भनेको चाहिँ अहिले अस्ट्रेलियामा एकदमै इभल्भिङ स्ट्राटेजी हो। इट इज भेरी गुड फर मेनी है। यो भनेको चाहिँ वास्तवमा तपाईँ जहाँ बस्नुहुन्छ र जसरी बसिरहनु भएको छ त्यो आफ्नो लाइफस्टाइल इन्जोय गरिराख्नु भएको छ र तपाईँको लाइफलाई चाहिँ लाइफस्टाइललाई सेक्रिफाइस नगरिकन तपाईँ प्रपर्टीमा इन्भेस्टमेन्ट गर्न खोज्नुहुन्छ भने त्यो स्ट्राटेजीलाई रेन्ट वेस्टिङ स्ट्राटेजी भनिन्छ। फर इक्जाम्पल, आई एम लिभिङ इन कुजी बिच, न्यू साउथ वेल्स, अनि मैले घर किन्न खोजेँ। अब म घर किन्न खोजेँ भने कुजीमा मलाई घर किन्न त अलिकति फाइनेन्सियल्ली इट मे नट बी पोसिबल एक्जाम। त्यो अवस्थामा चाहिँ मैले के गर्ने त, कस्तो स्ट्राटेजी लगाउन सक्छु त भन्दा रेन्ट वेस्टिङ स्ट्राटेजी चाहिँ माइट बी गुड अप्सन फर मी। जस्तै तपाईँले भनेअनुसार चाहे कुजी होस्, चाहे बोन्डाईमा होस्, चाहे एक्सपेन्सिभ एरियाज लाइफस्टाइल एरिया भनौँ न, सिटीमा तपाईँ बस्नुहुन्छ, त्यहाँ चाहिँ त्यहाँको लाइफस्टाइल इन्जोय गर्नुहुन्छ भने चाहिँ एट द सेम टाइम यु वान्ट टु इन्भेस्ट समवेयर होइन, तपाईँको आफ्नो बोरोइङ क्यापेसिटीलाई युज गरेर इन्भेस्ट गर्नुहुन्छ भने त्यो भने चाहिँ त्यसलाई चाहिँ ओभरअल रेन्ट वेस्टिङ भनिन्छ होइन। तर रेन्ट वेस्टिङमा चाहिँ अब जेनरली कस्तो कुरा हुन्छ भने यो चाहिँ अब डेफिनेटली इट्स डेफिनेटली अब रेन्ट वेस्टिङ तपाईँको लागि सुइटेबल छ कि छैन होइन। अब एभ्री इन्डिभिजुअल हेज डिफ्रेन्ट स्ट्राटेजी सुट्स फर द्याट पर्सन होइन। कसैलाई चाहिँ सुट गर्छ, कसैलाई सुट नगर्न सक्छ होइन। इट पर्सनल फाइनेन्सियल सिचुएसन, लाइफस्टाइल र फाइनेन्सियल गोलमा पनि डिपेन्ड हुन्छ। तर एज अ ओभरअल भन्नुपर्दाखेरि तपाईँको यो जुन रेन्ट वेस्टिङ चाहिँ तपाईँको लागि ठिक हो भन्ने चाहिँ कसरी हामीले छुट्याउने, इज इट राइट फर यु? यसमा चाहिँ तपाईँको सबैको आफ्नो पर्सनल गोल्सहरू हुन्छ र हाउ यु वान्ट टु टेक यर लाइफ है। आफ्नो लाइफलाई चाहिँ म कसरी जिउँछु र मेरो इन्ड गोल के हो होइन। इफ आई मैले चाहिँ मेरो फर्स्ट होम अस्ट्रेलियन होम, लाइक एभ्री वान हेज ए लाइक ड्रिम टु हेभ अस्ट्रेलिया, टु हेभ वान होम इन अस्ट्रेलिया होइन। त्यो चाहिँ मेरो ड्रिम होम हो भनेर सबैको ड्रिम हुन्छ। तर त्यो ड्रिम होम भन्दैमा अब सबै पैसा त्यही ड्रिम होममा चाहिँ इन्भेस्ट गरेर
भोलि बिहान तपाईँ अरू इन्भेस्टै गर्न नसक्ने अवस्था पनि आउन सक्छ। त्यो चाहिँ तपाईँको गोल हो कि होइन? कसैको चाहिँ अब हुन्छ गोल लेट्स बाई वान होम एन्ड देन सेटल इन देयर, नट थिङ्क अबाउट इन्भेस्टमेन्ट होइन, त्यसैमा आइएम ह्याप्पी भन्ने हुन्छ। कसैको चाहिँ अब आई वान्ट टु have properties, I want to keep multiple properties, build the portfolios, build a portfolio so I can have a passive income हैन हजुर भन्ने पनि प्रायोरिटी हुन्छ। यसमा तपाईँलाई मैले एउटा कुरो सोधेँ, मैले जस्तो मेरो आई हेभ मेनी एक्सपिरियन्स अफ माई क्लाइन्ट, माई पर्सनल सिचुएसन जुन बेला मैले रेइन्भेस्टिङ गरेर चाहिँ थाहा नै नभइकन होइन, त्यसपछि मलाई थाहा भयो र आई हेल्प मेनी क्लाइन्ट्स टु बाई रेइन्भेस्टिङ प्रपर्टी। अनि उहाँहरूको सिचुएसन के थियो भन्दा एकजना पर्टिकुलर जो हुनुहुन्थ्यो उहाँको चाहिँ नि क्लाइन्टको उहाँ चाहिँ नि सदरल्यान्ड साया बस्नुहुन्थ्यो। हजुर। अनि उहाँले चाहिँ नि सदरल्यान्ड सायामा $2 million 1.8 को प्रपर्टी अफोर्ड गर्न सक्नुहुन्न थियो होइन, बस्ने एज अ ओनर अकुपायर प्रपर्टी। तर सदरल्यान्ड सायामै उहाँलाई बस्नु चाहिँ किन परेको थियो भने उहाँ चाहिँ त्यही सदरल्यान्ड हस्पिटलमा काम गर्नुहुन्थ्यो होइन। त्यसले गर्दाखेरि एज अ 2 घन्टा 3 घन्टा ट्राभल गरेर अरू लोकेसनमा बस्दाखेरि सो हि विल बी सेक्रिफाइसिङ हिज टाइम होइन, टाइम उहाँको सेक्रिफाइस हुन्छ फ्यामिलीलाई जुन दिने टाइम। सो उहाँको लाइफको जुन सर्कमस्टेन्सेसमा चाहिँ रेन्ट वेस्टिङ वाज अ भेरी गुड स्ट्राटेजी हुन गयो, किनभने सो हि क्यान नट वेस्ट हिज टाइम होइन, हि क्यान गिभ मोर टाइम टु हिज फ्यामिलीज होइन। त्यहीँ सदरल्यान्डमै बस्दाखेरि त्यही हस्पिटलमा नजिकै 10 minutes डिस्टेन्सको लोकेसनमा काम गर्नुहुन्थ्यो। सो हि क्यान स्टे देयर एज अ रेन्ट होइन, रेन्टमा उहाँ बस्नुहुन्थ्यो। अनि उहाँले चाहिँ पोर्टफोलियो जस्तै मैले उहाँलाई हेल्प गरेर चाहिँ क्विन्सल्यान्डको लागि, सो सी वाज बाइङ इन क्विन्सल्यान्ड, एडिलेड एन्ड डिफ्रेन्ट लोकेसन्स होइन, त्यो एउटा इक्जाम्पल। त्यस्तै अरू तपाईँसँग त्यस्तो कुनै छ, कुनै केस इक्जाम्पलहरू छ जो क्लाइन्टहरूले रेन्ट वेस्टिङ गर्नुभएको? डेफिनेटली हामीसँग धेरै नै इक्जाम्पल्सहरू छन् त्यसरी चाहिँ, किनकि तपाईँ रेन्ट गरेर बस्दै गर्दाको समयमा म इन्भेस्टमेन्ट पनि गर्छु भन्ने अब इभन फर्स्ट टाइम बायरहरूले पनि गरेको छ र तपाईँको मल्टिपल प्रपर्टी ओन गर्नेहरू पनि सम पिपुल इभन नट ओन्ली फर द मिडियम टु एभरेज इन्कम, हाई इन्कम अर्नरहरू पनि आई वान्ट टु स्टिल लिभ इन अ बोन्डाई बिच है, मेरो बोन्डाई बिचमा म बसेँ भने मेरो $1,000 पर विक रेन्ट हुन्छ होइन। तर मैले अन्त गएर इन्भेस्ट गरेँ भने त्यो 1000 भन्दा कममा चाहिँ मैले प्रपर्टी किन्न सक्छु। त्यही तपाईँको रिपेमेन्टमा मैले प्रपर्टी पनि ओन गर्न सक्छु। इन द टाइम म बोन्डाईमा पनि बसिरहेको छु, मैले वेल्थ पनि ग्रोथ गरिरहेको छु र मेरो लाइफस्टाइल पनि ग्रोथ भइरहेको छ भन्ने क्लाइन्टहरू हामीसँग धेरै छन्। हजुर, जस्तै तपाईँलाई सरी मैले इन्टरप्ट गरेँ। सो यो बोन्डाईको तपाईँले केस भन्नुभयो होइन, जस्तै जेनरली मैले चाहिँ तपाईँको यो जुन रेन्ट वेस्टिङमा क्लाइन्टहरूको चाहिँ अब हामीले जुन कुरा गऱ्यौँ लाइफस्टाइल, उहाँहरूको चाहिँ मेन लाइफस्टाइल प्रायोरिटी होइन। सो उहाँ कामको नजिकै बस्नुहुन्छ र त्यसपछि युटिलाइज द्याट बोरोइङ क्यापासिटी बाइङ डिफ्रेन्ट होइन। रेन्ट वेस्टिङमा यदि रेन्टमा बसेर इन्भेस्ट गरेन भने चाहिँ देन द्याट्स नट अ आई मिन द यु वेस्टिङ मनी होइन। यदि रेन्ट मात्रै तिर्दै हुनुहुन्छ त तपाईँले कहीँ पनि इन्भेस्ट गर्नु भएन भने चाहिँ यु आर डेफिनेटली वेस्टिङ मनी होइन। तर यदि तपाईँले रेन्टमा बस्नुहुन्छ र तपाईँले इन्भेस्ट गर्नुहुन्छ एट द सेम टाइम एट द साइमल्टेनियसली देन द्याट दिस कन्सेप्ट होइन मोर एप्लिकेबल होइन। देन यु आर मेकिङ योर वेल्थ इन द मिन टाइम यु आर लिभिङ योर लाइफस्टाइल एज वेल। इज यु नो रेन्ट मनी इज अ डेड मनी। सो when you are like saving some money, let's say बोन्डाईमा $1000 रेन्ट अथवा बोन्डाईमा चाहिँ तपाईँको बोन्डाई नभनौँ, बोन्डाई इज अलरेडी टु हाई, लेट्स टेक एन इक्जाम्पल साउथ वेस्टमा गएर चाहिँ तपाईँले 1 million अहिले 1.2 million को घर किन्नुभयो। 1.2 million को घर किन्दा चाहिँ तपाईँको यु टेक अ लोन अफ 1 million लेट्स चाहिँ होइन, 1 million लोन तपाईँको गर्दा अहिलेको इन्ट्रेस्ट रेटमा अराउन्ड 6500 रिपेमेन्ट हुन्छ, जुन भनेको तपाईँको विकली भन्दाखेरि गर्नुभयो भने तपाईँको 1500 भन्दा माथि पुग्यो भने त्यही रेन्ट तपाईँले तिर्नुभयो त्यही प्रपर्टीमा भने तपाईँले चाहिँ 800-700 भनेपछि 50% तपाईँको चिप अब होइन अप्रोक्सिमेटली। तपाईँले जस्तै यदि रिपेमेन्ट तिर्नुहुन्थ्यो भने त्यही प्रपर्टीलाई तपाईँले डबल हुन्थ्यो भने त्यसको 50% तपाईँलाई चाहिँ क्यास फ्लोमा चाहिँ सेभ भयो होइन रेन्ट हुँदाखेरि। त्यो क्यास फ्लो सेभिङ भएको मनी चाहिँ यु क्यान टेक इट समवेयर एन्ड इन्भेस्ट वेयर यु क्यान। doesn't need to be like the higher in property, but there are so many as a buyer's agent होइन हजुरलाई थाहा छ, there are so many locations in Australia
where you can look for the properties around 500, 600, 550, around that marks, and still growing in a very सिग्निफिकेन्ट ग्रोथ significant growth. Right? जस्तै म तपाईँलाई त्यसमा आउँछु मैले जस्तै भनौँ आई वाज थिङ्किङ अबाउट आस्किङ द्याट क्वेसन लेटर बट आई जस्ट एट द टपिकमा अहिले सोधिहालौँ जस्तै मानौँ कसैको क्यापासिटी $1 million को छ होइन $1 million चाहिँ आई वाज थिङ्किङ अबाउट बाइङ ओनर अकुपायर प्रपर्टी होइन त्यो $1 million लाई स्प्लिट गरेर म चाहिँ ओनर अकुपायर किन्दिनँ अब न रेन्ट वेस्ट होइन र रेन्ट वेस्टमा अर्को कुरा मैले तपाईँलाई मैले बिर्सेँ भन्नुलाई रेन्ट वेस्टिङ भने फेरि एउटा माइन्ड सेटको पनि कुरा आउँछ यसमा चाहिँ किनभने इट्स लाइक कम्प्लिटली रेन्ट वेस्टिङ र बाइङ प्रपर्टी फर लिभिङ इज कम्प्लिटली डिफ्रेन्ट थिङ्किङ होइन रेन्ट वेस्टिङ भने मोर क्यालकुलेटिभ थिङ्किङ होइन माइन्ड सेट बिजनेसको कुरा भयो भने अब तपाईँ बस्ने प्रपर्टी आफ्नो ओनर अकुपायर किन्दै हुन्छ भने इट्स लाइक मोर इमोसनल थिङ्किङ होइन बोथ आर आइम नट सेङ रङ एन्ड राइट बट बोथ हेभ डिफ्रेन्ट प्रोज एन्ड कन्स एन्ड डिफ्रेन्ट होइन इन्ट्रेस्ट डेफिनेटली नट फर एभ्री वान तर मैले तपाईँलाई क्वेसन सोध्न खोजेको चाहिँ जस्तै मानौँ कसैले $1 million को प्रपर्टी किन्न खोज्दै हुनुहुन्छ ओनर अकुपायर सो ही चेन्ज हिज माइन्ड होइन उहाँले चाहिँ अब म 3टा प्रपर्टी किन्छु मेबी 450 या 350 या भनौँ न मेबी 2टा प्रपर्टी होइन 500 दुईवटा रिजनल प्रपर्टी किन्छु या 2टा डिफ्रेन्ट इन्टरेस्टेड प्रपर्टी किन्छु भनेर यदि त्यो हुँदाखेरि यो रेन्ट वेस्टिङले चाहिँ कसरी फाइदा गर्छ आई मिन इज द्याट बोरोइङ क्यापासिटीमा इन्क्रिज गर्छ कि किनभने रेन्टल इन्कम आइरहेको हुन्छ त्यसको मलाई भन्न सक्नुहुन्छ डेफिनेटली अब यसमा पनि के हुन्छ भन्दाखेरि लेट्स से कपल छ है कपल छ उनीहरूको कम्बाइन इन्कम लेट्स टेक एन इक्जाम्पल है 200,000 छ है 200,000ले चाहिँ तपाईँको म बस्ने घर किन्छु भने आज म बस्ने घर किने ल फर इक्जाम्पल लेट्स टेक एन इक्जाम्पल एडमन्सन पार्क है एडमन्सन पार्कमा हाम्रो 200,000 कम्बाइन्ड इन्कम छ वी क्यान बोरो अप टु 1 million फ्रम ब्याङ्क है 1 millionमा हामी एउटा घर किन्यौँ बस्यौँ द्याट्स अ नन इन्कम प्रोड्युसिङ एसेट होइन इन्कम त प्रोड्युस हुँदैन होइन हामी त्यहाँ बसिन्छ तर त्यही पैसा चाहिँ त्यही हाम्रो बोरोइङ क्यापेसिटी जुन हाम्रो क्यापेबिलिटी छ त्यसलाई चाहिँ लेट्स डिभाइड डाउन होइन डिभाइड डाउन एन्ड बाई एज मेनी प्रपर्टिज वी हेभ अ क्लाइन्ट लाइक देम होइन उहाँहरूले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि त्यही बोरोइङ क्यापेसिटीलाई चाहिँ तपाईँको अब डिभाइड बाई 3 गर्दा चाहिँ तपाईँको लेट्स से अब हि बाई प्रपर्टी जस्तै $1 million तपाईँको बोरोइङ क्यापेसिटी छ ओनर अकुपायरमा भने रेन्ट वेस्टिङ गर्दा चाहिँ कति हुन्छ तपाईँको बोरोइङ क्यापेसिटी त्यसमै आउँदैछु अब उहाँहरूले चाहिँ 650 को 2टा प्रपर्टी किन्नुभयो है 650 चाहिँ मा चाहिँ लेट्स से दे पुट डिपोजिट अफ 200,000 1100 चाहिँ लोन भयो होइन लोन भयो गर्न सकियो त्यहाँ चाहिँ है त्यसपछि स्टिल 1100 को लोन गरिसकेपछि पनि दे माइट बी एबल टु बोरो बाई अनदर प्रपर्टी maybe able to borrow around 250 to 300,000 and then if they decide to buy the property because that another property is going to give a rental as well so let's say that income is producing 30,000 let's 650 को 5% yield दिउँ न 3टा प्रपर्टीले 5% yield दियो अरे they might be able to buy 3 properties के ओके सो तपाईँले आई मिन जस्ट कन्क्लुजनमा सो तपाईँले भन्न खोजेको चाहिँ इन्स्टेड अफ $1 million को क्यापासिटी थियो भने तपाईँले यो जुन स्ट्राटेजी गर्दाखेरि यु हेभ अ नाउ क्यापासिटी अफ 1.3 million around approximately 1.3 अब डिपेन्डिङ अन रेन्टल रिटर्न डिपेन्डिङ अन रेन्टल रिटर्न अझ बेटर भयो भने चाहिँ अझ माथि वी क्यान बोरो है ओके सो त्यही भएर चाहिँ अब तपाईँको सुरुमा चाहिँ कस्तो मैले भेटेको छु भन्दाखेरि 2टा टाइपको क्लाइन्टहरू हुन्छ है एउटा चाहिँ मैले भेटेको छु सुरुदेखि नै अलरेडी माइन्ड सेट गराएर चाहिँ तपाईँसँग मेरो एकचोटि कुरा भएको थियो हजुर मैले लास्ट प्रपर्टी एक्वायर गर्ने बेलामा चाहिँ मैले तपाईँसँग सल्लाह गरेको थिएँ म पनि तपाईँको इमेच्योर इन्भेस्टर भएको बेलामा चाहिँ आई वाज कन्फ्युज whether to buy owner occupier and I was trying to convince you find me a property because I was still not clear whether to buy owner occupier or an investor सही हो है अब यसमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि तपाईँको हामीसँग आउने क्लाइन्ट चाहिँ if they are buying investment property they are clear I want to buy investment property and I want to have let's say by 29 I want to have 5 properties or I want to have a portfolio of 5 million how we can achieve that हैन त्यसमा चाहिँ हामीले लङ टर्म गोल के छ उहाँहरूको कसरी गर्ने भनेर प्लान गरेर इन्कम हेरेर गरिन्छ है त्यसमै म जोड्दैछु अब त्यसमा चाहिँ अब उहाँहरूले चाहिँ क्लियर गोल लिएर आउनुभयो हामी चाहिँ त्यही अनुसार रेन्ट भेस्टिङ अब त्यही अनुसारको बायर्स एजेन्ट भेट्टाएर तपाईँलाई त्यही अनुसारको क्यापिटल
ग्रोथ प्लस तपाईँको रेन्टल यिल्ड आउने खालको प्रपर्टीहरू रिसर्च गर्नमा हामीले पनि सहयोग गरिन्छ होइन, यस्तो यस्तो तपाईँलाई चाहिन्छ भनेर होइन। अब अर्को हुन्छ चाहिँ लट अफ पिपुल के हुन्छ भन्दाखेरि सुरुमा घर किन्नुहुन्छ, घर किन्दा चाहिँ अब के हुन्छ भन्दाखेरि बस्ने घर भनेर किनिन्छ, किनकि फर्स्ट टाइम हुन्छ, धेरैलाई थाहा हुँदैन होइन, धेरै कुरामा अल्झिन्छ अनि वी पुट लट अफ मनी टु द्याट फर्स्ट होम है। फर्स्ट होम किनिन्छ अनि त्यसपछि चाहिँ अब त्यो फर्स्ट होममा 1-2 वर्ष बस्दै गइसकेपछि अपग्रेड गर्न मन लाग्छ है। इट्स मे नट बी लाइक गुड हाउस अनि त्यसपछि अनि त्यो बेलामा चाहिँ ल लेट्स गो एन्ड बाई अनदर होम भन्ने हुन्छ। अब आइन्छ त्यसमा के हुन्छ भन्दाखेरि अब बसिरहेको घरलाई इन्भेस्टमेन्ट गराउनु पऱ्यो। हजुर हो, त्यो गर्दा चाहिँ एक्सिडेन्टल इन्भेस्टर बनिन्छ क्या, भनेको चाहिँ स्ट्राटेजी नलगाइकन चाहिँ इन्भेस्टमेन्ट भयो कि त्यो हुँदा चाहिँ मान्छेहरू चाहिँ को चाहिँ ग्रोथ राम्रो हुँदैन र पोर्टफोलियो बनाउन सकिँदैन, धेरै कुराहरूले चाहिँ तपाईँलाई थाहा छ होइन। हजुर, एउटा मैले त्यसमा तपाईँलाई एउटा इक्जाम्पल मैले दिन मन लाग्यो। मैले एकजना मेरो जो क्लाइन्ट हुनुहुन्थ्यो उहाँको चाहिँ कस्तो हुन्थ्यो भने, सो ही म्यानेज टु पिक द रियली गुड मार्केटको जुन छ नि तपाईँको ग्रोथ होइन क्विन्सल्यान्डमा। सो एउटा रकह्याम्पटन, एउटा चाहिँ अर्को ब्रिजबेनमा उहाँले किन्नुभयो। सो ही पर्चेज 2 प्रपर्टिज अराउन्ड 400-500-600,000 को उसमा चाहिँ होइन, दुईवटा। सो दुईवटा प्रपर्टीको सिग्निफिकेन्ट ग्रोथ ही पिक द्याट होइन। यदि सिडनीमा त्यो टाइममा उहाँले इन्भेस्ट गर्नुभयो भने सो त्यो किसिमको ड्रामेटिक ग्रोथ पनि, जस्तै रकह्याम्पटनमा तपाईँले हेर्नु भने 65-75% ग्रोथ भएको छ लास्ट होइन 3-4-5 इयर्सको टाइममा। सो ही म्यानेज टु ग्राब दोज तपाईँको ग्रोथ होइन, अनि बिल्ड हिज म्यासिभ तपाईँको भनौँ न तपाईँको इक्विटी चाहिँ त्यो बिल्ड गर्नुभयो। र त्यसपछि सो नाउ हि इज थिङ्किङ अबाउट बाइङ अ प्रपर्टी इन सिडनी होइन। त्यो म्यासिभ डिपोजिटलाई चाहिँ राखेर एटलिस्ट भनौँ न मेबी ही क्यान नट बाई आउट राइट, बट एटलिस्ट 50% होइन डिपोजिट भयो भने पनि, सो इन्स्टेड अफ बाइङ इन 10%, 20% डिपोजिट, सो होइन 50%, 40% भयो भने लोन रिपेमेन्ट कम भयो होइन। अब त्यो पनि हुन्छ। र अर्को कुरा यो रेन्ट वेस्टिङमा चाहिँ तपाईँको अरू त्यस्तो फाइनेन्सियल एडभान्टेजहरू के छ, अरू जस्तै विल टक अबाउट ड्रब्याक्स च्यालेन्जेसहरू पनि कुरा गर्छौँ होइन। तर फाइनेन्सियल तपाईँको एडभान्टेजेसमा जस्तै मानौ ट्याक्स बेनिफिट्सहरूको कुराहरू होइन, जस्तै मानौ अब तपाईँको ओनर अकुपायर प्रपर्टी हो भने त तपाईँले त्यसलाई फिक्सिङ गर्नुभयो चाहिँ यु डोन्ट गेट एनी होइन बेनिफिट्स, ट्याक्स बेनिफिटहरू तपाईँले केही पनि पाउनुहुन्न होइन। तर एज अ इन्भेस्टमेन्ट प्रपर्टिज हो भने त्यसमा अरू त्यस्तो बेनिफिटहरू, ट्याक्स बेनिफिट भयो, अरू त्यस्तो के बेनिफिट छ जस्तो लाग्छ तपाईँलाई फाइनेन्सियल्ली? फर्स्टमा त एउटा लाइफस्टाइल नै भयो होइन, लाइफस्टाइल भयो प्लस अब तपाईँको आफ्नो मात्रै नभएर आफ्नो किड्सहरू पनि भनौँ न। अब म फर इक्जाम्पल तपाईँको सिडनीको वान अफ द टप स्कुल भएको ठाउँमा गएर म रेन्ट गर्छु भन्दा चाहिँ इजिली रेन्ट गर्न पाइयो, लाइफस्टाइल भयो होइन, द्याट्स लाइफस्टाइल भयो एगेन। अब अर्को कुरा नि हुनसक्छ तपाईँको लाइक आई एम अ डिफ्रेन्ट काइन्ड अफ पर्सन हु वान्ट्स टु like explore around the cities, different cities. Sometime I want to work from Sydney and then I want to go back to Nepal as well होइन। जस्तै तपाईँ 6 महिना नेपालै जान्छु म, म उहीँ जान्छु रेन्ट यहाँ म रेन्टमा बस्दिनँ, म 6 महिना अब नेपालबाटै काम गर्छु अफिसबाटै वर्क फ्रम होम भन्दा पनि तपाईँले रेन्ट तिरिरहनु नि परेन, तपाईँले स्टिल इन्भेस्टमेन्ट गरिरहनु भएको छ, त्यो पनि बेनिफिट भयो। अब थर्ड होला फेरि तपाईँको म क्विन्सल्यान्डबाट काम गर्छु भन्ने होला, यु क्यान वर्क फ्रम होम डिफ्रेन्ट लोकेसन होइन, यु क्यान गो एनीवेयर स्टिल वर्क होइन, स्टिल मेक मनी एन्ड नट ड्रेन योर मनी होइन, त्यो भयो। अब अर्को भनेको ट्याक्स डिडक्सन, तपाईँको ओनर अकुपायर होमको चाहिँ केही पनि ट्याक्समा डिडक्सन गर्न मिल्दैन भने यसको चाहिँ एक्सपेन्सदेखि लिएर होइन सबै कुराहरू डिडक्सन गर्न मिल्छ। त्यो चाहिँ अब प्रोपर एकाउन्टेन्टसँग नै एकाउन्टिङको कुराहरू छ हजुर, त्यो भयो। लेट्स टक अबाउट नाउ रेन्ट वेस्टिङको जे होस् कन्क्लुजनमा भन्नु पर्दाखेरि चाहिँ मैले तपाईँले भनेअनुसार चाहिँ आई मिन फाइनेन्सियल ट्याक्स बेनिफिटहरूको कुरा भयो, डेफिनेटली यु निड टु टक टु युर स्पेसल अकाउन्टेन्ट होइन हु नोज अबाउट दिस इन्भेस्टमेन्ट होइन स्ट्राटेजिज। र त्यसपछि अर्को कुरा लाइफस्टाइलको कुरा भयो होइन, र अर्को कुरा चाहिँ भने चाहिँ इट्स सोल्ली भनौँ न यो चाहिँ एउटा इन्भेस्टमेन्ट स्ट्राटेजी भएको हुनाले चाहिँ फाइनेन्सियल दोज हु हेभ द्याट माइन्ड सेट होइन, जोसँग चाहिँ त्यो माइन्ड सेट छ तपाईँको होइन प्रपर्टी इन्भेस्टमेन्टको भने चाहिँ दिस इज मोर क्यालकुलेसन होइन, तपाईँले चाहिँ नम्बरहरू क्रन्च गरेर हेर्नु पऱ्यो पहिला होइन तपाईँको सर्कमस्टेन्सेसमा, त्यसपछि चाहिँ यो गर्ने बेनिफिट चाहिँ तपाईँले देख्नुहुन्छ होइन। द वी डिस्कस नाउ लेट्स डिस्कस अन तपाईँको यसको च्यालेन्जेसहरू के छ। जस्तै अब
रेन्ट भेस्टिङ इन्स्टेड अफ बाइङ मैले पर्सनल ओनर अकुपायर घर होइन मलाई एउटा इमोसनल्ली मलाई घर किन्न मन लाग्यो होइन बस्ने घर सो तर मैले यो रेन्ट भेस्टिङ गर्दाखेरिको चाहिँ मलाई च्यालेन्जेसहरू चाहिँ के हुन्छ च्यालेन्जेस रेन्ट भेस्टिङ यस्तो पनि हो तपाईँको अब किनकि तपाईँ अस्ट्रेलियामा विभिन्न किसिमको स्किम्सहरूदेखि लिएर गभर्मेन्ट ग्रान्ट्स तपाईँको स्ट्याम्प ड्युटी कन्सेसन होइन सेयर इक्विटी स्किम विभिन्न किसिमका स्किमहरू छन् एज अ फर्स्ट होम बायर चाहिँ तपाईँले गेन गर्नुहुन्छ होइन मिनिमम डिपोजिट राखेर चाहिँ तपाईँले अचिभ गर्न सक्नुहुन्छ नि त्यो कुराहरू चाहिँ यु मे मिस इट बिकज यु आर गोइङ एज एन इन्भेस्टर वाइल रेन्ट भेस्टिङमा जाँदा चाहिँ तपाईँ चाहिँ रेन्ट इन्भेस्टर भएर जानुहुन्छ सो त्यो भएर फर्स्ट होम बायरका जे कुराहरू छन् नि बेनिफिटहरू त्यो बेनिफिट चाहिँ तपाईँले लुज गर्न पनि तपाईँले पाउनुहुन्न किनभने तपाईँ एज ए इन्भेस्टर भएर जाँदा हुन्छ फर्स्टमै होइन गर्नुहुन्छ सो यु लुज द्याट त्यो चाहिँ अब लट अफ पिपुलले चाहिँ गर्न नचाहने कुरा हो स्पेसल्ली यङ इन्भेस्टर अथवा यङ लाइक young couples or anyone who wants to buy property in Australia. Let's say, for example, someone buying a property in New South Wales under 900,000 or up to 900,000, they are able to get only with 5% deposit. भनेको चाहिँ तपाईँसँग $45,000 प्लस द स्ट्याम्प ड्युटी पनि तपाईँको 8 लाख to 9 लाखसम्म चाहिँ कन्सेसन छ 45 around 10-12,000 लाग्छ भनेको 55 to 60,000 मा तपाईँले 9 लाखको प्रपर्टी अचिभ गर्न सक्नुहुन्छ हाउएभर इफ द्याट प्रपर्टी वाज अ इन्भेस्टमेन्ट तपाईँले चाहिँ लट अफ द ब्याङ्क्स दे स्टप गिभिङ अ 5% डिपोजिट होइन त्यसमा अब त्यो 55-60 हजारमा एलएमआई 0 लेन्डर मोर्गेज इन्सुरेन्स वेब गरेर तपाईँले अचिभ गर्न सक्नुहुन्छ विच इज रियली अ ग्रेट थिङ के अब त्यही प्रपर्टी तपाईँले इन्भेस्टमेन्ट गरेर किन्न पऱ्यो फर इक्जाम्पल भने 900 को प्रपर्टी मिनिमम डिपोजिट यु नि 90,000 10% प्लस तपाईँको चाहिँ होइन हजुर लेन्डर मोर्गेज इन्सुरेन्स लाग्थ्यो स्ट्याम्प ड्युटी तपाईँको 4% त 36,000 होइन अनि लेन्डर मोर्गेज इन्सुरेन्स एराउन्ड 12-13,000 होइन गर्दा चाहिँ तपाईँलाई हाई डिपोजिट चाहिन्छ हजुर त्यो बाहेक अर्को जस्तै रेन्ट भेस्टिङ यो इन्भेस्टमेन्ट प्रपर्टीमा अर्को कुरा भनेको चाहिँ तपाईँको क्यापिटल गेन ट्याक्स जुन छ होइन त्यो ट्याक्सको कुरा आयो फेरि होइन यु निड टु टक टु द अकाउन्टेन्ट बट देन डेफिनेटली ट्याक्समा पनि तपाईँको यदि ओनर अकुपायर प्रपर्टी तपाईँले सेल गर्नुभयो भने यु विल नट बी पेइङ क्यापिटल गेन ट्याक्स होइन एट द सेम टाइम इफ यु पे if you sell your investment property then you will be liable for paying तपाईँले त्यसको जुन एटलिस्ट 1 वर्ष होल्ड गर्नु भने 50% होइन तपाईँको क्यापिटल गेन ट्याक्स होइन होल्ड गर्नुभयो भने 50% क्यापिटल गेन ट्याक्स त्यसको प्रफिटको 50% होइन हो क्यापिटल गेन ट्याक्सका कुराहरू हुन्छन् त्यही भएर त्यो लट अफ इन्भेस्टरले चाहिँ अलिकति लङ्गर टर्म सोच गराएर चाहिँ इक्विटी लेभरेज गर्दै प्रपर्टी बाई गर्ने अनि त्यसपछि चाहिँ तपाईँको एट द एन्ड अफ द टर्म चाहिँ होइन सेल गर्नु पऱ्यो भने तपाईँको क्यापिटल गेन तिर्ने अथवा लङ टर्म स्ट्राटेजी बनाएर प्रपर्टी ग्रोथ बनाएर पोर्टफोलियो बनाउने किसिमले चाहिँ तपाईँको इन्भेस्ट गरेको हुन्छ ओके नट फर सर्ट टर्म होइन त्यो लङ टर्म हिसाबले चाहिँ त्यसलाई चाहिँ होइन बनाएर त्यो गरे हुन्छ अर्को कुरा चाहिँ तपाईँको इट्स भेरी हार्ड होइन अब पर्सनल सर्कमस्टेन्सेसमा चाहिँ नि अर्को च्यालेन्जेस भनौँ न रेन्ट भेस्टिङको चाहिँ नि अब तपाईँलाई स्पेसली चाहिँ तपाईँको बच्चाहरू छ होइन यु हेभ 2 चिल्ड्रेन इभन 1 चाइल्ड होइन बच्चाहरू स्कुल जान थाल्यो यो लिभिङ इन सर्टेन एरियाज तपाईँ इस्टाब्लिस त्यो एरियामा बस्न थाल्नुभएको छ फ्यामिलियर भइसक्नुभयो होइन र त्यो सिचुएसनमा पनि आई फाउन्ड च्यालेन्जेस होइन किनभने इदर यु निड टु डिले यो ग्राटिफिकेसन होइन म चाहिँ अहिले चाहिँ बरु सेक्रिफाइसै गर्छु होइन म बरु रेन्टमै बस्छु इभन मलाई कहिलेकाहीँ ओनर त्यो हाउस ओनरले चाहिँ होइन ल्यान्डलोडले अब घर खाली गर भन्ने त्यो रिस्कहरू हुनसक्छ होइन कुनै पनि बेला तपाईँलाई यु निड टु बी रेडी फर द्याट होइन एट द सेम टाइम कुनै पनि बेला चाहिँ सो दे क्यान आस्क यु देन यु निड टु त्यो चाहिँ च्यालेन्जिङ फ्याक्टर चाहिँ छ यदि इस्टाब्लिस फ्यामिली भनौँ न जसको चाहिँ बच्चाहरू अलरेडी ग्रोन अप छ स्कुल जान थालेको छ भने चाहिँ आई थिङ्क द्याट इज च्यालेन्ज वाट डु यु थिङ्क अबाउट द्याट भेरी ट्रु तपाईँको किनकि वेन यु हेभ अ किड्स अब तपाईँको किड्सहरूलाई you don't want to change around all the time because they get used to it in one area अनि फ्रेन्ड्सहरू बनाएको हुन्छ तपाईँले नै आफ्नो फ्यामिली सर्कल बनाएको हुन्छ होइन त्यो भएर इट इज अलवेज अगेन अ प्रायोरिटी होइन तपाईँको प्रायोरिटी केमा छ
होइन। अब तपाईँको प्रायोरिटी चाहिँ होइन मैले मेरो किड्सलाई यहाँ जन्माउँछु यहाँ बसाउँछु अथवा यसो यसो गर्छु भने हामीले त्यसैमा नै फोकस गरेर स्ट्राटेजी गराउनु पऱ्यो। मेबी रेन्ट भेस्टिङ नट अ गुड आइडिया फर दोज काइन्ड अफ पिपल। Again, as you said, like you said, there is a sacrifice involved. While like getting something beneficial, there is always a upside and downside. होइन त्यसमा चाहिँ विचार पुऱ्याएर आफूलाई लङ टर्म चाहिँ क्या यो गर्दा मलाई बेटर हुन्छ अथवा दिस इज माई प्रायोरिटी हाउ आई गोइङ टु लिभ माई लाइफ भनेर चाहिँ तपाईँको हामीले माइन्ड सेट चाहिँ सेट गर्नु पऱ्यो पहिला नै। त्यही त मैले अब तपाईँलाई भनौँ न इट्स सुरुमा त डेफिनेटली इट्स अब माइन्ड सेट होइन। तपाईँले त्यो माइन्ड सेटमा चाहिँ नि फाइनेन्सियल गोल तपाईँको पर्सनल सर्कमस्टेन्सेसहरूलाई चाहिँ नि एन्ड यु निड टु बी अवेर अफ दिस रिस्क एज वेल होइन। अब जस्तै तपाईँले यो रेन्ट भेस्टिङमा जानु भने यु निड टु बी अवेर अफ सर्टेन च्यालेन्जेस चाहिँ छ। त्यो च्यालेन्जेसमा चाहिँ नि मेरो ब्याकअप सर्कमस्टेन्सेस ब्याकअप स्ट्राटेजी चाहिँ नि कन्टिजेन्सी चाहिँ नि होइन कन्टिजेन्सी प्लानहरू चाहिँ यस्तो छ भनेर तपाईँले चाहिँ नि प्रिपेयर चाहिँ हुनुपर्ने हुन्छ होइन। इट्स नट जस्ट गोइङ रेन्ट भेस्टिङ तुरुन्तै तपाईँले पैसा कमाउनुहुन्छ भन्ने पनि कुनै ग्यारेन्टी छैन किनभने त्यो त्यसको पनि साइकल प्रपर्टीको साइकल हुन्छ होइन। तर एटलिस्ट एउटा फ्रिडम छ मलाई लागेको इन्भेस्टिङमा चाहिँ तपाईँ ओनर अकुपायर प्रपर्टीमा म बस्यो भने मेरो प्रपर्टी ग्रो हुँदाखेरि पनि प्रपर्टी अप एन्ड डाउन मार्केटको साइकल चेन्ज भइरहेको हुन्छ। प्रपर्टी कहिले घट्छ कहिले बढ्छ तर स्टिल आइएम लिभिङ द्याट प्रपर्टी क्या। म त्यसलाई सेल गर्न त पाउँदैन नि त्यही प्रपर्टीमा बसेको हुन्छु। तर रेन्ट भेस्टिङमा चाहिँ एटलिस्ट मार्केटको मुभमेन्ट भयो मार्केटको तपाईँको प्रपर्टीको प्राइस डबल भयो बढ्यो होइन पिक तपाईँको मार्केट भने आई क्यान चेन्ज माई होइन आई क्यान सेल द्याट प्रपर्टी क्या। त्यसको जुन फ्रुट एउटा इस्टाब्लिस ट्रीले जुन फ्रुट दिएको हुन्छ त्यसलाई झिक्न टिप्न त पायो नि त। अब ओनर अकुपायर प्रपर्टीमा त तपाईँ त्यहीँ बस्नुहुन्छ बढे पनि घटे पनि यु स्टिल लिभिङ इन द्याट प्रपर्टी क्या। तपाईँसँग कुनै त्यो चोइस त हुँदैन होइन। त्यो एउटा किसिमको फ्लेक्सिबिलिटी हो। र मलाई अर्को चाहिँ मैले देखेको अनुसार चाहिँ अब एकजना कपलको देखाएको थिएँ होइन ए पर्टिकुलर फ्यामिली। सो हि ह्याड मल्टिपल 5-6 प्रपर्टिज होइन इन्क्लुडिङ इन्भेस्टमेन्ट प्रपर्टिज कमर्सियल प्रपर्टिज। अनि सो उसको उहाँ कुरा गर्दाखेरि सो उसको आइडिया चाहिँ के थियो भन्दाखेरि सो हि थिङ्स पेइङ ह्युज मर्गेज जुन हामीले तिर्छौँ होइन हाउसको जुन तिर्छौँ त्योभन्दा पनि सो हि वान्ट्स टु मेक स्योर हि बिल्ड क्यास फ्लो क्या होइन। हि बाइज मोर पोजिटिभ न्युट्रल क्यास फ्लो प्रपर्टिज होइन नट हेभिली त्यो प्रपर्टीले चाहिँ उसलाई चाहिँ फाइनेन्सियल बर्डन पनि गरेन होइन। हि पेज रेन्ट बट एटलिस्ट हि हेज अ लेस फाइनेन्सियल क्यास फ्लोको साइडमा चाहिँ सेम काइन्ड अफ क्लाइन्ट आई ह्याड हु बिल्ड उसको 10वटा प्रपर्टी छ है। ऊ चाहिँ अब प्रोफेसनलले चाहिँ माइग्रेसन लयर छ बुढाबुढी नै लयर छन् अनि उसको पनि प्रायोरिटीमा त्यही नै छ होइन। अहिले चाहिँ अब गएर चाहिँ उसले के भनेको छ भन्दाखेरि उसँग 10वटा प्रपर्टी पोर्टफोलियो भइसक्यो। अब उसले चाहिँ के भनेको छ 2-3 लगभग उसको 2-3 प्रपर्टीहरू नियरली पेड अफ भइसक्यो। उसले हि स्टार्टेड रेन्ट भेस्टिङ सिन्स लास्ट 10 years होइन। अब उसको प्रायोरिटी के छ भन्दाखेरि 2-3टालाई सेल गरेर इज गन बाई वान He's going to buy his own principal place. Principal place of residence. He probably buy with the cash or borrow some money. With the cash or borrowing मा पनि तपाईको त्यो जुन 80% 90% बैंकको लोन नभएर तपाईले जम्मा 40-50% भयो भने इट्स एटलिस्ट इट नट ए फाइनान्शियली तपाई त्यति भनौँ न तपाईलाई चाहिँ त्यसले लाइफ स्टाइलमा त्यति प्रब्लम ल्याएन हैन। मैले देखेको लट अफ रेन्ट इन्भेस्टरहरु हैन अब अहिले त अलिकति टाइम चेन्ज भयो पास्ट 5-6-7 years अब हामीले जब मर्गेज ब्रोकिङ सुरु गरियो त्यसपछि चाहिँ एराउन्ड म्याक्सिमम त्यो बेलामा चाहिँ तपाईँको 500 सम्मको प्रपर्टीहरू लिने के त्योभन्दा अलि लेस तपाईँको प्राइसको प्रपर्टी लिने हाई तपाईँको रेन्टल एरिया हेरेर त्यो भयो भने उहाँहरूको क्यास फ्लो चाहिँ मा प्रब्लम भएन अनलेस द समय अहिलेको जस्तो भयो भने अलिकति डिफ्रेन्ट भयो इन्ट्रेस्ट रेट हाई छ सम अफ द प्रपर्टिज निड टु पुट सम क्यास टु रन बट मोस्ट अफ द प्रपर्टी चाहिँ अलरेडी चाहिँ तपाईँको रनिङ बाई इट सेल्फ के। हजुर एनिवे सो लेट्स नाउ कन्क्लुड आवर होइन अब कन्भर्सेसन म तपाईँलाई चाहिँ केही क्वेसनहरू सोध्छु फास्ट ट्र्याक सो हाम्रो लिसनर्सहरूलाई चाहिँ बेनिफिट हुन्छ। सो रेन्ट भेस्टिङमा कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने कोही भनौँ न जसले हामीलाई सुन्दै हुनुहुन्छ उहाँहरू रेन्ट भेस्टिङको लागि चाहिँ स्टेप्सहरू के हुनसक्छ कस्तो स्टेप्सहरू वाट दे निड टु कन्सिडर वाट दे निड टु टक होइन
या अब यसमा हामी आज हाम्रो आफ्नै भाषामा चाहिँ हामीले पोडकास्ट गरेका छौँ रेन्ट इन्भेस्टिङ होइन। विशेष गरी हामीले हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू अस्ट्रेलियामा हुनुहुन्छ, दे आर मोस्टली लाइक फर्स्ट होम बायर्स एन्ड स्लोली स्टार्टेड इन्टु इन्भेस्टिङ जर्नी होइन। उहाँहरूलाई नै हाम्रो यो हामीले जानेको कुराहरू सेयर गरौँ भनेर हो। अब हाम्रो मार्केटमा चाहिँ स्लोली द रेन्ट इन्भेस्टिङ चाहिँ सुरु हुँदै गएको छ कि हजुर नयाँ नि नर्मल्ली चाहिँ अलवेज अ ड्रिम हो होइन। अनि त्यसपछि अहिले आएको चाहिँ यङ कपलहरूले चाहिँ लेट्स स्टार्ट विथ वाट वी क्यान, लेट्स बाई इन्भेस्टमेन्ट प्रपर्टी एन्ड वी लिभ। हाम्रो यो जे टपिकमा कुरा गरियो स्पेसली यङ कपलहरू जो हुनुहुन्छ नि, जसको चाहिँ चिल्ड्रेनहरू छैन, चाइल्डहरू छैन होइन, दे डोन्ट ह्याभ द्याट मेनी फ्यामिली अब्लिगेसन्स होइन, या चाहिँ इभन सिङ्गल भनौँ न जो सिङ्गल हुनुहुन्छ होइन, सो दे आर मोर फ्री इन द्याट सेन्स होइन डुइङ सर्टेन थिङ। अनि चाहिँ ल लेट्स डु इट, किनकि यङ माइन्ड हुन्छ धेरै They can experiment. चाहिँ एकदम चाहिँ एट्याच भएको हुँदैन क्या धेरै कुरामा, लेट्स डु इट भन्ने छ। त्यो मात्रै नभएर अब इन्भेस्टरहरूले पनि अब अलिकति चाहिँ होइन दिस माइट बी द वे टु गो अहेड भन्ने हिसाबले चाहिँ इन्क्वायरीहरू त्यो पनि हो। र अर्को मैले तपाईँलाई भनेको थिएँ नि, जो फ्यामिली हुनुहुन्छ इभन दे हेभ 3 चिल्ड्रेन लिभिङ इन सदरल्यान्ड शायर, उहाँको सिचुएसन पनि त सो आई डोन्ट वान ट्राभल लाइक होइन सो 2 hours समवेयर होइन, आई वान लिभ वेयर एक्ज्याक्टली वेयर माई फ्यामिली लिभ्स एन्ड आई वान वर्क देयर 10 minutes डिस्टेन्स होइन, सेभ माई टाइम। इट्स नट इजी। म आफै नै तपाईँको ट्राभल एभ्री डे चाहिँ इन एन्ड आउट 1 hour 2 hours ट्राभल गर्छु। द्याट 2 hours वर्थ सो मच के, किनभने हाम्रो तपाईँले अब भनौँ न तपाईँले 2 hours वर्थ भन्नुभयो, अब हाम्रो पर्सनल लाइफ बिजनेस लाइफ फ्यामिलीको टाइमको हिसाबले ओभरअल होलिस्टिक हिसाबले लाइफलाई हेर्ने हो भने त द टाइम इज अल्सो भेरी इम्पोर्टेन्ट होइन, वी हेभ लिमिटेड टाइम। एक्ज्याक्टली। सो इफ एनी वान वान्ट्स टु रेन्ट बेस्ट गर्न चाहनेहरूलाई चाहिँ बेसिकली फर्स्ट इज अलवेज अ मोर्गेज ब्रोकर। मोर्गेज ब्रोकरसँग गएर चाहिँ वेयर आइ एम सिटिङ, मेरो अहिलेको सिचुएसन के छ, हजुर फाइनेन्सियली म कहाँ छु, मेरो बजेट मैले कसरी कन्ट्रोल गरिरहेको छु, मेरो क्रेडिटहरू के छ होइन, र मेरो सेभिङ्समा मैले सेभिङ गरिरहेको छु कसरी सेभिङ भइरहेछ होइन, ऱ्यान्डम सेभिङ भएको छ कि अथवा मैले जेन्युनली सेभिङ गरेको छु कि अदरवाइज पुरै कम्प्लिट आफ्नो चाहिँ नि तपाईँले एनालाइसिस गर्नु पर्यो आफ्नो पोर्टफोलियो होइन, वेयर यु आर राइट नाउ। एक्ज्याक्टली, ओभरअल वेयर यु आर भनेर चाहिँ तपाईँले आफ्नो लोकल मर्गेज ब्रोकरलाई फोन गरेर चाहिँ सोध्न सक्नुहुन्छ, किनकि मर्गेज ब्रोकर आर देयर टु हेल्प यु टु अन्डरस्ट्यान्ड एन्ड मेक अ प्लान फर यु होइन। अनि वेन मर्गेज ब्रोकरसँग सिट डाउन गरिसकेपछि ही अर सी विल गाइड यु होइन, तपाईँ यो सिचुएसनमा हुनुहुन्छ, तपाईँको गोल एचिभ गर्नलाई तपाईँले यो गर्नुपर्छ भनेर एडभाइस गर्नुहुन्छ। र आयो अब तपाईँ चाहिँ लेट्स से यु आर रेडी, अब रेडी हुनुहुन्छ भने चाहिँ अब रेन्ट बेस्ड मोस्टली इन्ट्रेस्टेड अथवा चाहिँ अलिकति टाढा तपाईँ बस्यो भन्दा अलिकति टाढा हुन्छ, त्यो भएर चाहिँ तपाईँहरूले इट मे नट बी भेरी इजी फर यु टु सोर्स अफ प्रपर्टी इजिली। सो इन द्याट केस होइन बायर्स एजेन्ट प्लस रियल इस्टेट एजेन्टहरू होइन उहाँहरूले हेल्प गर्न सक्नुहुन्छ। प्रपर्टी तपाईँको चाहिँ मेरो यस्तो छ, म यतिसम्मको चाहिँ बोरोइङ छ, म यहाँ इन्भेस्ट गर्न चाहन्छु अथवा मेरो गोल यो छ, तपाईँलाई चाहिँ अब उहाँले नै भन्नुहुन्छ के कुराहरू सोध्नुहुन्छ अनि सोधेको आधारमा चाहिँ इन्भेस्ट गर्न सकियो होइन। सो तपाईँले भनेअनुसार सुरुमा चाहिँ सबैभन्दा सुरुमा इभन वेदर अर इन्भेस्टिङ स्ट्राटेजी थिङ्क अबाउट द्याट फर्स्ट सिचुएसनमा चाहिँ तपाईँले चाहिँ आफैलाई रिफ्लेक्ट गर, सेल्फ रिफ्लेक्ट गर होइन, वेयर यु आर राइट नाउ होइन, वाट्स यु सिचुएसन, तपाईँले चाहिँ त्यो बरो गर्न सक्ने क्यापासिटी छ तपाईँको होइन। र अर्को कुरा टक टु द मर्गेज ब्रोकर, अर्को कुरा तपाईँको रिस्क के छ होइन, तपाईँको जब छोड्दै हुनुहुन्छ कि कुनै इम्प्लोइमेन्ट रिस्कहरू छ कि या चाहिँ तपाईँको कुनै कन्टिजेन्सी प्लानहरू के छ, यु निड टु एनालाइज फर्स्ट अफ अल वेदर द्याट स्ट्राटेजी सुट्स यु होइन। नम्बर 1 तपाईँलाई सुट गर्न पनि सक्छ नगर्न पनि सक्छ होइन, एभ्री इन्डिभिजुअल इज डिफ्रेन्ट होइन, कसैलाई प्रपर्टीमा हन्ड्रेड्स अफ देयर आर डिफ्रेन्ट स्ट्राटेजी, कसैलाई कुनै स्ट्राटेजी सुट गर्छ कसैलाई गर्दैन होइन, आफ्नो पर्सनल सर्कमस्टेन्स अनुसार भन्छ। यु निड टु फर्स्ट अफ अल मेक स्योर वेदर द्याट सुट्स यु होइन, if that suits you then we guide you definitely mortgage broker whether buyers isn't tapile haina, you can contact buyers, whether you can even do buy it yourself haina, it's those things are just a process haina. But first of all big picture haina, you need to know
एक्ज्याक्टली वेदर द्याट स्ट्राटेजी इज लिडिङ टु योर लाइफ गोल होइन. लाइफको जुन हाम्रो फाइनेन्सियल गोल के हो हामी किन गर्दैछौँ, हाम्रो नन फाइनेन्सियल सिचुएसनमा पुग्न गर्दैछौँ. जस्तो मानौँ यु वान स्टे विथ यर फ्यामिली, यु वान लिभ कम्फर्टेबल लाइफ, हो यु वान गो ब्याक होम विथ गुड स्टे विथ यर प्यारेन्ट्स, वाट एभर होइन रिजन्स, त्यो हाम्रो अल्टिमेट अचिभमेन्ट हुनसक्छ होइन. सो वी निड टु क्यालकुलेट बेस्ड अन द्याट वेदर this financial strategy will lead you to the non-financial situation doing these things or not. That's I think the big picture thinking. Awesome, beautiful. Anyway, so last thing is any final tips. तपाईले कुनै त्यस्तो फाइनल टिप्सहरू दिन चाहनुहुन्छ हाम्रो लिसनरहरू जो सुन्दै हुनुहुन्छ आजको यो हाम्रो पहिलो पोडकास्ट. आई रियली अपोलोजाइज इफ वी डिड सम मिस्टेक्स होइन. आई मिन डुइङ दिस इज फर्स्ट टाइम, मेरो पनि एक्सपिरियन्स फर्स्ट टाइम आइ एम डुइङ पोडकास्ट होइन, एन्ड यु आर अल्सो डुइङ आई गेस फर्स्ट टाइम होइन. त्यसैले गर्दाखेरि इफ इट्स समथिङ गिभ अस फिडब्याक एन्ड कमेन्ट्स होइन. सो डेफिनेटली इट विल बी रियली हेल्पफुल फर अस टु इम्प्रुभ आवर सो, एन्ड वी विल ब्रिङ रियली हेल्दी भ्यालुएबल कन्टेन्ट्स इन दिस स्पेस. सो एनी फाइनल टिप्सहरू त्यस्तो केही तपाईँले दिन चाहनुहुन्छ हाम्रो अडियन्सहरूलाई, लिसनर्सहरूलाई? फर्स्ट अफ अल थ्याङ्क यू भन्न चाहन्छु होइन, एभ्री वान हु आर वाचिङ अस. थ्याङ्क यू फर टेकिङ द टाइम टु वाच अस होइन. अवश्य पनि तपाईँहरूले इन्जोय गर्नुहुन्छ. तपाईँहरूलाई हामीले गरेका कुराहरू इट्स गोइङ टु बी भेरी डिफ्रेन्ट फर इन्डिभिजुअल निड होइन. तपाईँहरूले आफ्नो सर्कमस्टान्स अनुसार यो हामीले चाहिँ जेनरल कुरा गरेका छौँ आज. तपाईँहरूलाई डाइरेक्टली चाहिँ स्विट कसैलाई हुने कसैलाई नहुने हुन पनि सक्छ. सो तपाईँको आफ्नो जिज्ञासा अथवा केही छ भने तपाईँले हामीसँग कुरा गर्न सक्नुहुन्छ होइन. हामीले तपाईँको सिचुएसनमा चाहिँ हामीले कुरा गरेको छैन, यो तपाईँको सिचुएसनमा नहुन सक्छ होइन. जस्ट जेनरल इन्फर्मेसन होइन, तपाईँको फाइनेन्सियल पर्सनल सिचुएसनको आधारमा चाहिँ होइन. त्यसैले गर्दा यु निड टु टक टु द स्पेसलिस्ट रिगार्डिङ युर सिचुएसन होइन. तर आजको कन्क्लुजनमा भन्नुपर्दा फाइनल टिप्स चाहिँ अब इफ यु आर लुकिङ टु गेट इन टु मार्केट होइन, बेसिकली चाहिँ फर्स्टमा अघि मैले भने चाहिँ गरेर निड टु अन्डरस्ट्यान्ड वे यु एट फाइनेन्सियल्ली होइन. अब हामी लाई कतिपय कुराहरू हाम्रो चलिरहेको हुन्छ तर वी डोन्ट नो हाउ इट इज गोइङ के. हामी चाहिँ फ्लोमा हिँडिरहेको हुन्छौँ. त्यो फ्लोलाई चाहिँ प्लानिङ गरेर स्टेप बाई स्टेप चाहिँ होइन, दिस इज वेयर आई वान गो एन्ड दिस इज हाउ आई निड टु वर्क भनेर चाहिँ बजेटिङदेखि लिएर फाइनेन्सियल कन्ट्रोलहरूदेखि लिएर होइन तपाईँको चाहिँ एक्जिस्टिङ इट्स लाइक यु आर सेइङ अलमोस्ट लाइक वी नीड टु लुक एट आवरसेल्फ फ्रम हेलिकप्टर भ्यू होइन. हेलिकप्टर भ्यू. अब तपाईँहरू अलरेडी इन्भेस्टर्स हुनुहुन्छ, मल्टिपल इन्भेस्टमेन्ट गर्न खोज्नुहुन्छ, प्लानहरू गराउँदै हुनुहुन्छ भन्यो भने नम्बर क्रन्चिङ गर्ने होइन. सुरुमा त नम्बरै ठिक हुनु पऱ्यो होइन. नम्बर तपाईँको मेक सेन्स, तपाईँले त्यो प्रपर्टीलाई होल्ड गर्न सक्नु चाहिँ सक्नुहुन्न होइन. एक्ज्याक्टली. तपाईँसँग एकजना आफ्नो ब्रोकर टर्न लाइक हु डजन्ट रियली फोकस अन ट्रान्ज्याक्सन बेसिस बट तपाईँलाई एउटा होलिस्टिक रूपमा चाहिँ तपाईँसँग बसेर तपाईँको सिचुएसनलाई हेरेर सल्लाह दिन सक्ने एउटा एडभाइजरसँग जोइन हुनुहोस्. अर्को कुरा जस्तै तपाईँले यो जुन आई मिन मैले तपाईँलाई एड गरेँ त्यसमा तपाईँले अब होलिस्टिक तपाईँले एडभाइस लिनुहुन्छ भने चाहिँ डेफिनेटली यु पुट अल दिस स्पेसलिस्ट टुगेदर. मोर्गेज ब्रोकर तपाईँको अकाउन्टेन्टलाई पनि राख्नुहोस् टेबलमा होइन. यु क्यान इभन टक टु यर फाइनेन्सियल एडभाइजर इफ यु निड, ओ टक टु द प्रपर्टी स्ट्राटेजिज, एभ्रीबडी सबैलाई चाहिँ टुगेदर तपाईँले राखेर तपाईँले आफ्नो प्लान त्यसरी गर्नुभयो भने पनि इट कुड बी मोर कङ्ग्रुएन्ट. त्यो चाहिँ भनौँ न एटलिस्ट होलिस्टिक हुन्छ. र ओभरअल मलाई लागेको फाइनल थटमा चाहिँ सो सुरुमा चाहिँ हेर्नुहोस् तपाईँ वी समटाइम डे टु डे लाइफ हामीले रनिङ ऱ्याट रेस जस्तो हामी गइरहेको हुन्छ, हामीलाई थाहा हुँदैन कहिले के गरे हुन्छ के गरे हुँदैन. तर एज अ स्ट्राटेजी एज अ गोल हामीले जब बनाउँछौँ हाम्रो चाहिँ भनौँ न 10 years या 20 years टाइममा चाहिँ आई वान बी इन द्याट सिचुएसन होइन, आई वान अचिभ द्याट वान, आई वान डु दिस. त्यो बनाइसकेपछि त्यसपछि चाहिँ तपाईँको गोल र तपाईँको सर्कमस्टेन्समा चाहिँ there are various different strategies in property, hundreds of different होइन. तपाईँले अनि चुज गर्नुहोस् whether rent investing or maybe rent investing doesn't suit you, maybe अर्को. अनि त्यसपछि चाहिँ तपाईँले चाहिँ अनि त्यसपछि प्रपर्टी सर्च गर्ने, रिसर्च गर्ने एन्ड देन डु अदर होइन. अब त्यो भनौँ न आई मिन गो टु द रियल इस्टेट वेबसाइट.com whatever, there are so many tools होइन. then you can use those tools होइन. that's the last thing to do होइन.
सो फर्स्ट अफ अल वी निड टु नो दोज होइन आवर गोल एनिवे सो आज अरू केही छ फाइनल केही कुरा भन्नु छ जाँदै आजलाई रेन्ट भेस्टिङको टपिक्समा हामी यहीँ नै एन्डिङ गर्नु आज हामी रेन्ट भेस्टिङको टपिकमा चाहिँ हामी कन्क्लुड गर्छौँ र तपाईँहरूलाई चाहिँ नि थ्याङ्क्स फर लिसनिङ सो वी विल बी डेफिनेटली सिङ यु नेक्स्ट मन्थ सो हाम्रो यो रेगुलर मन्थली बेसिस यो पोडकास्ट हुनेछ र विल बी ब्रिङिङ सम मोर इन्ट्रेस्टिङ टपिक्स नेक्स्ट मन्थ थ्याङ्क्स See you all. Thank you. And watch out for this space for the valuable contents.